लगातार 7 दिन देखिको आक्रमणबाट रुसको 1,000 वर्ग किलोमिटर भूभाग कब्जा गरेको युक्रेनी कमान्डरको दावी। यो कब्जा क्षणिक भएको पुटिनको चेतावनी। पूरै युक्रेन कब्जा गर्ने दिए गम्भीर चेतावनी। पहिलो पटक मंगल ग्रहको सतह मुनि पानीको गहिरो भण्डारण भेटियो। अब भने वैज्ञानिकलाई पलायो निकै ठुलो आशा। विश्व जगत परियो आश्चर्यचकित। इजरायलमा आक्रमण नगर्न अमेरिका र युरोपको आग्रहलाई इरानले गर्यो अस्वीकार। इजरायलमा आक्रमण गर्न इरानले ठुलो तयारी गर्दै आफ्ना समर्थकहरूलाई ढाकामा भेला हुन बङ्गलादेशबाट भागेकी पूर्व प्रधानमन्त्री शेख हसिनाको आग्रह। प्रधानमन्त्री ओलीलाई कतार भ्रमणका लागि कतारी राजाले पठाए निम्तो। बङ्गलादेशको एक अदालतद्वारा पूर्व प्रधानमन्त्री हसिना सहित 9 जना विरुद्ध पक्राउ पुर्जी जारी। तत्कालीन प्रचण्ड सरकारले उद्योगीहरूलाई विद्युत महसुलको नाममा अरबौं रुपियाँ छुट दिएको एमाले सांसदको दावी। प्रधानमन्त्री ओली र बेलायती राजदूत बीच भयो यस्तो विषयमा छलफल। बङ्गलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले गरे बङ्गलादेशकै सबैभन्दा ठूलो हिन्दू मन्दिरको भ्रमण। र एक हप्ताका लागि भनेर अन्तरिक्षमा गएका 2 अमेरिकी अन्तरिक्ष यात्रु यान बिग्रिएपछि अन्तरिक्षमै परे अलपत्र। उनीहरूको अवस्था कस्तो छ त? यसबारेको सबै जानकारी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। युक्रेनका कमान्डरले 1,000 वर्ग किलोमिटर रुसी भूमि कब्जा गरेको दावी गरेका छन्। युद्ध सुरु भएको 2 वर्ष 6 महिना बितेपछि उनीहरूको लागि यो सबैभन्दा खुसीको विषय समेत भएको बताइएको छ। कमान्डर अलेक्जेन्डर सारुस्किली रुसी भूभागमा आक्रमण गर्न थालेको 1 सातापछि यो महत्त्वपूर्ण सफलता हात पारेको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने यसलाई क्षणिक भएको बताएका छन्। उनले अब विपक्षी भूमिमा लगातार आक्रमण गर्ने चेतावनी समेत दिएका छन्। रुसका पश्चिमी भागका धेरै जनताले सुरक्षाका लागि सो स्थान छाड्न थालेका छन्। यो संख्या 59,000 नाघेको जनाइएको छ। स्थानीय अधिकारीकै अनुसार 12 जनाको ज्यान गएको छ। केही युक्रेनी सेनाको घेरामा परेको उनीहरूले स्वीकार गरेका छन्। रुसी अधिकारी नै अप्ठ्यारो अवस्थाको सृजना हुँदै गएकोमा सहमत हुन थालेका छन्। गत मङ्गलबार अनपेक्षित रूपले युक्रेनी सेनाले रुसमा आक्रमण गरेको थियो। एक बेलायती अधिकारीले अहिले रुस क्रोधित बनेको कारण युक्रेनी सर्वसाधारणमाथि नै हमलाको खतरा बढेको छ। यो हवाई आक्रमणमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विपक्षीहरूको निशाना आफ्ना नागरिक, रुसी समाजको एकता र त्यहाँको जीवन भएको प्रतिक्रिया दिए। अधिकारीको बैठकलाई सम्बोधन गर्दै उनले रक्षा संयन्त्रले तत्काल आफ्नो भूमिबाट विपक्षीलाई हटाउनुपर्ने कुरा जनाएका छन्। त्यस क्षेत्रका गभर्नरका अनुसार 121,000 जना अहिले विस्थापित भएका छन्। युक्रेनी सेनाको कब्जामा रहेका क्षेत्रमा अझै 2,000 जना रुसी नागरिक रहेका छन्। उनले दरिलो पर्खालभित्र तथा सेन्टरभित्र बाँकी रहेका नागरिकलाई राख्न आवश्यक भएको जनाएका छन्। कर्सक क्षेत्रको बेल्गो रोडमा 11,000लाई सो स्थान छाड्न दबाब दिएको छ। क्रासुना यारुगा जिल्लाका बासिन्दालाई युक्रेनी आक्रमणको डरले अन्यत्र सारिएको छ। युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले खराब ढङ्गले युद्ध लडिरहेका पुटिन दबाबमा परेको बताएका छन्। रुस आफै शान्तिको बाटोमा आउने चाहना भएको उनले बताएका छन्। रुसको बोर्डरमा केही क्षति भए पनि अहिले हजारौँ युक्रेनी सेना लडाइँमा सक्रियताका साथ लागेको जनाइएको छ। नेटोका लागि अमेरिकी प्रतिनिधि भस्क भोल्करले युक्रेनी आक्रमणका कारण घरेलु भूमिमा समेत पुटिनको अलोकप्रियता बढेको जनाएका छन्। नासा मिसनबाट प्राप्त डाटाले मङ्गल ग्रहको सतह मुनि गहिरो पानीको भूमिगत भण्डारको प्रमाण फेला परेको छ। नयाँ अनुसन्धानपछि नासाका वैज्ञानिकहरूको टोलीले ग्रहको सतहमा महासागर रहेको अनुमान गरेका छन्। मङ्गल ग्रहको क्रोस्टको बीचमा रहेको चट्टानको सानो दरार र छिद्र अध्ययन गर्दा पर्याप्त पानी रहेको अनुमान गरिएको छ। मङ्गल ग्रहको जमिन मुनिको पानी भण्डार 1 माइल अर्थात् 1.6 किलोमिटर क्षेत्रफलको अध्ययनले देखाएको छ। उक्त तथ्याङ्क नासाको इन्साइट ल्यान्डरबाट आएको हो, जसले 2018-2022 मङ्गल ग्रहको भित्रीभाग अध्ययन गर्न सिस्मोमिटर प्रयोग गरेको थियो। मङ्गल ग्रहको अन्वेषण गर्ने भविष्यका अन्तरिक्ष यात्रीहरूले पानीमा पहुँच गर्ने प्रयास गरेमा धेरै चुनौतीहरूको सामना गर्नेछ।
किनभने यो सतह मुनि 7 र 12 माइल अर्थात् 11.5 र 20 किलोमिटरको बिचमा अवस्थित रहेको नेसनल जर्नल प्रोसिडिङमा सोमबार प्रकाशित अध्ययनमा उल्लेख गरिएको छ। तर खोजले मङ्गल ग्रहको भौगोलिक इतिहासको बारेमा नयाँ विवरणहरू उजागर गरेको छ र रातो ग्रहमा जीवनको खोजी गर्न नयाँ सुझाव दिएको छ। जलवायु सतह र भित्री भागको विकास बुझ्नको लागि मङ्गल ग्रहको पानी चक्र बुझ्न महत्त्वपूर्ण रहेको छ। अध्ययनका प्रमुख लेखक वासन राइट, सहायक प्राध्यापक र क्यालिफोर्निया विश्वविद्यालयका भौतिक शास्त्री स्यान डियोगोको स्क्रिप्स इन्स्टिच्युट अफ ओस्नोग्राफीले एक विज्ञप्तिमा भने, एक उपयोगी सुरुवात बिन्दु भनेको पानी कहाँ छ र कति छ भनेर पहिचान गर्नु हो। मङ्गल ग्रहको ध्रुवमा पानी जमेको र वायुमण्डलमा बाष्पको प्रमाण भए पनि ग्रहमा तरल पानी भेटिएको यो पहिलो पटक हो। इरानले गत महिनाको अन्त्यमा तेहरानमा भएको हमासका राजनीतिक नेता इस्माइल हानियाको हत्यामा संलग्न इजरायल विरुद्ध सैन्य आक्रमणको आफ्नो धम्की फिर्ता लिन भनिएको पश्चिमी आह्वानलाई अस्वीकार गरेको छ। फ्रान्स, जर्मनी र बेलायत जसले यहुदी शासनले गरेको अन्तर्राष्ट्रिय अपराधमा कुनै आपत्ति जनाएको छैन, उनीहरूले निर्लज्ज रूपमा इरानलाई आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डता उल्लङ्घन गर्ने शासन विरुद्ध कुनै प्रतिरोधात्मक कारवाही नगर्न आग्रह गरिरहेका छन्। विदेश मन्त्रालयका प्रवक्ता नासिर कनानीले एक विज्ञप्तिमा भने, यस्तो अनुरोधमा राजनीतिक तर्कको अभाव रहेको छ। अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त र नियमको उल्लङ्घनका बावजुद इजरायललाई सार्वजनिक र व्यावहारिक समर्थन गर्छ, उनले भने। इरान र उसका सहयोगीहरूले जुलाई 31 राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहणका लागि तेहरानको भ्रमण गर्दा नेता हानियाको हत्याका लागि इजरायललाई दोषी ठहराएका छन्। इजरायलले यस विषयमा कुनै टिप्पणी गरेको छैन। इजरायल हमास युद्धका कारण पहिले नै तनावमा रहेको मध्यपूर्वमा ठूलो द्वन्द्व रोक्न पश्चिमी कूटनीतिज्ञहरूले एकता जनाएका छन्। संयुक्त राज्य अमेरिका र युरोपेली सहयोगीले सोमबार एक विज्ञप्ति मार्फत इरानलाई आफ्नो धम्की फिर्ता लिन अनुरोध गरेका छन्। बेलायत, फ्रान्स, जर्मनी, इटाली र संयुक्त राज्य अमेरिकाले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, हामीले इरानलाई इजरायल विरुद्ध सैन्य आक्रमणको धम्कीलाई रोक्न आह्वान गरेका छौँ र यस्तो आक्रमण भएमा क्षेत्रीय सुरक्षामा हुन सक्ने गम्भीर परिणामबारे जानकारी गराएका छौँ। रुस र युक्रेन बीच बढ्दो द्वन्द्वबीच पछिल्लो समय युक्रेनले रुसी सीमा क्षेत्रमा आक्रमण बढाएको छ। युक्रेनको बढ्दो आक्रमण गतिविधिका कारण रुसको सीमावर्ती बेलगोरोड क्षेत्रको कारास्नोयारुजस्की जिल्लाबाट करिब 11,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको क्षेत्रीय गभर्नर व्याचेस्लाव ग्लेडकोभले बताएका छन्। उनका अनुसार विस्थापित मध्ये लगभग 1,000 मानिसहरू हाल अस्थायी आवास केन्द्रहरूमा बसिरहेका छन्। बिग्रदो सुरक्षा अवस्थाका कारण सोमबार आफ्नो घर छाडेका कारास्नोयारुजस्की जिल्लाका विस्थापितलाई खान बस्न लगायतका न्यूनतम आवश्यकताका सामानहरू प्रदान गरी सुरक्षित स्थानमा राखिएको छ, ग्लेडकोभले भने। यसै क्रममा उनले वर्तमान स्थितिमा चाँडै सुधार भई विस्थापितहरूलाई छिट्टै घर फर्कन अनुमति जारी गरिने आशा व्यक्त गरे। अपदस्थ बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले मङ्गलबार आफ्ना समर्थकहरूलाई आफ्नो बुवाको हत्याको वार्षिक उत्सव मनाउन राजधानी ढाकामा सार्वजनिक रूपमा उपस्थित हुन आग्रह गरेकी छिन्। म तपाईँहरूलाई अगस्त 15 राष्ट्रिय शोक दिवसलाई उचित सम्मान र गम्भीरताका साथ मनाउन अपिल गर्दछु, उनले अमेरिकामा रहेका आफ्ना छोरा मार्फत पत्रकारहरूलाई दिएको लिखित विज्ञप्तिमा भनेकी छिन्। हसिनाका पिता शेख मुजाबिर रहमान बङ्गलादेशका संस्थापक नेता हुन्। 15 अगस्त 1975 उनको लगभग पूरै परिवारको सेनाले हत्या गरेको थियो। हसिना र उनकी बहिनी भने विदेशमा रहेका कारण उनीहरू हत्याबाट जोगिएका थिए। शेख मुजाबिर रहमानको हत्यापछि उनकै मन्त्री परिषदका एक सदस्य खाँडकर मुस्ताक अहमदलाई राष्ट्रपति बनाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले निमन्त्रणा पठाएका छन्। उनले आगामी अक्टोबरमा कतारमा हुने एसियन कोअपरेसन डायलग एसिडी सम्मेलनमा सहभागी हुन निम्तो पठाएका हुन्। प्रधानमन्त्री ओली समक्ष नेपालका लागि कतारका राजदूत मिसल मोहम्मद अल अन्सारीले मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेट गरी उक्त निमन्त्रणा हस्तान्तरण गरेका हुन्। उक्त एसिडी मञ्चमा नेपालसहित 35 मुलुक आबद्ध रहेका छन्। उक्त मञ्चको 1900 मन्त्री स्तरीय बैठक गत 24 जुन 2024 इरानमा भएको थियो। नेपाल
सन् 2016 यसको सदस्य भएको हो। सो अवसरमा दुई देशका आपसी हित र सम्बन्धबारे छलफल भएको थियो। छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। कतारका अमीर अल थानीले वैशाख दोस्रो साता नेपालको दुई दिने भ्रमण गरेका थिए। सो बेला उनले नेपालका प्रमुख दलका शीर्ष नेताहरूसँग पनि शिष्टाचार भेटवार्ता गरेका थिए। बङ्गलादेशको एक अदालतले मङ्गलबार पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको हत्याको मुद्दा स्वीकार गरेको छ। मुद्दा कोटा सुधार आन्दोलनका क्रममा राजधानी ढाकाको मोहम्मदपुर क्षेत्रमा किराना पसल सञ्चालक अबु सहिदको हत्यासँग सम्बन्धित रहेको ढाका ट्रिब्युनले जनाएको छ। ढाकाको चिफ मेट्रोपोलिटन मेजिस्ट्रेट सिएमएम अदालतमा मजिस्ट्रेट राजेश चौधरीले प्रहरलाई हसिना सहित अन्य छजना विरुद्ध एफआइआर दर्ता गर्न आदेश दिएका हुन्। अदालतले दण्ड संहिताको सेक्सन 302 अन्तर्गत मुद्दा दायर गर्न भनेकाले अभियुक्तहरू विरुद्ध पक्राउ पुँजी जारी गरिनेछ। अन्य अभियुक्तहरूमा अवामी लिगका महासचिव ओबैदुल कादर, पूर्व गृहमन्त्री असदुजमान खान कमल, पूर्व प्रहरी महानिरीक्षक आइजिपी चौधरी अब्दुल्लाह अल मानुन, पूर्व डिबी प्रमुख हरुनवर रसिद, पूर्व डिएमपी आयुक्त हरिबुर रहमान र पूर्व डिएमपी सह आयुक्त विप्लव कुमार रहेका छन्। यसबाहेक धेरै अज्ञात उच्च प्रहरी अधिकारी र सरकारी अधिकारीहरू विरुद्ध पनि आरोप लगाइएको छ। मोहम्मदपुरका आमिर हाब्जा सातिलले सिएमएम अदालतमा मुद्दा दायर गरेका थिए। हम्जा प्रहरीको गोली लागेर मारिएका किराना पसलका मालिक अबु सहिदका शुभचिन्तक हुन्। हम्जाले आफू सहिदको निकट साथी नभए पनि बङ्गलादेशी नागरिक भएकाले स्वेच्छाले मुद्दा दायर गरेको बताएका छन्। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले उद्योगीहरूलाई विद्युत महसुल बापत अर्बौँ रुपियाँ छुट दिएको दावी गरेका छन्। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा उनले प्रचण्ड सरकारले व्यवसायी उद्योगीलाई विद्युतको 16 अर्ब महसुल छुट दिएको दावी गरेका हुन्। सांसद पोखरेलले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी बेरुजु बक्युताको विषयमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको आरोप समेत लगाएका छन्। विद्युत प्राधिकरण, प्रचण्ड सरकार र उद्योगी व्यवसायको सेटिङमा 16 अर्ब रुपियाँ महसुल छुट दिएको उनको आरोप रहेको छ। पोखरेलले महालेखाको प्रतिवेदनले महसुल बापत 21 अर्ब रुपियाँ उठाउन सुझाव दिएको भन्दै 16 अर्ब खोइ भन्दै प्रश्न गरे। उनले सार्वजनिक लेखा समितिमा छलफल नै नगरी सरकारले महसुल छुट दिएको भन्दै आपत्ति समेत जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त अधिराज्यका राजदूत रब फेनले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको सङ्घीयता र लोकतन्त्रलाई सबल बनाउँदै सरकारले विकास नीति निर्माणमा युवाहरूको सहभागिता वृद्धि र दिगो विकासका लक्ष्यहरूको प्राप्तिलाई प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न क्रियाशील रहेको बताएका छन्। उनले दुई ठुला दलबीचको सहकार्यमा सरकार गठन भएकाले यसप्रति जनताले राखेका अपेक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। राजदूत फेनले सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनका विषयलाई राजनैतिक सहमतिका आधारमा टुङ्गो लगाएकोमा खुसी व्यक्त गर्दै नेपालको विकास, सुशासन र सङ्घीयताको सबलीकरण लगायत क्षेत्रमा बेलायत सरकारले गर्दै आएको सहयोग जारी रहने बताएका छन्। उनले नेपाली व्यवसायीलाई बेलायतमा वस्तु निर्यातमा सघाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। बङ्गलादेशको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले मङ्गलबार देशको प्रमुख हिन्दू मन्दिर ढाकेश्वरी मन्दिरको दर्शन गरेका छन्। त्यसक्रममा उनले आफू र आफ्ना सहकर्मी देशलाई परिवार जस्तै बनाउन चाहेको बताएका छन्। हामीले देशभरि ठूलो खाडलको बारेमा सुनिरहेका छौँ। उनले भने, विमानस्थलमा अवतरण गर्दा मैले बङ्गलादेशलाई एउटै परिवार बनाउन चाहन्छु। यहाँ परिवारमा कुनै भिन्नता हुने छैन। हामी बङ्गलादेशका जनता हौँ, बङ्गलादेशी हौँ। हामी यो सुनिश्चित गर्न चाहन्छौँ। बङ्गलादेशको वर्तमान अवस्थालाई उद्धृत गर्दै उनले जनतालाई संयमता अपनाउन अपिल गरेका छन्। यो समयमा सबैको सहयोग आवश्यक रहेको उनको भनाइ रहेको छ। बङ्गलादेशमा अगस्त 5 पूर्व प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि भएको अशान्ति र प्रदर्शनपछि अहिले स्थितिमा सुधार आएको दावी गरिएको छ। सडकमा ट्राफिक प्रहरी देखिएका छन्। यससँगै प्रहरीले आफ्नो हडताल अन्त्य गरेका छन्।
आठ दिन बस्ने गरी गएको जुन 5 तारिक अर्थात् जेठ 23 गते अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा गएका दुईजना अमेरिकी अन्तरिक्ष यात्री अझै फर्किएका छैनन्। 58 वर्षीय सुनिता विलियम्स र 61 वर्षीय ब्यारी बिलमोर चढेर गएको बोइङ स्टार लाइनर अन्तरिक्ष यानमा प्राविधिक समस्या देखिएका कारण उनीहरू 2 महिनाभन्दा बढी समयदेखि रोकिएका अमेरिकी अन्तरिक्ष निकाय नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पहिलो पटक अन्तरिक्ष यात्रामा प्रयोग गरिएको बोइङ स्टार लाइनरलाई उनीहरूले अन्तरिक्षमा पुर्याए पनि सुरक्षित फर्कने नदेखिएको नासाले जनाएको छ। अन्तरिक्षमा रोकिएका यात्रुका लागि आवश्यक पर्ने कपडा र खानेकुरा भने नासाले यही हप्ता स्पेस एक्स रकेटको प्रयोग गरेर पठाएको छ। बोइङ स्टार लाइनरलाई नै फर्काउन पहल भइरहेको र त्यो सम्भव नभएमा भने अन्तरिक्षमा रोकिएका यात्रु अझै 6 महिना उतै बस्नुपर्छ। नासाले आउँदो सेप्टेम्बरमा अन्तरिक्षमा पठाउने मिसनमा उनीहरूलाई फर्काउने योजना बनाएको छ। सेप्टेम्बरमा जाने यान 2025 फेब्रुअरीमा मात्रै पृथ्वीमा फर्कनेछ। नासाले रोकिएका यात्रुले अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको टोलीसँग काम गरिरहेका र उनीहरू खुसी रहेको जनाएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा अरू 7 जना नियमित बस्दै आएका छन्। अन्तरिक्षमा रोकिएका 2 जनाले पनि वैज्ञानिक परीक्षणदेखि अन्तरिक्ष केन्द्रको सरसफाई मर्मत लगायतका काम गरिरहेका नासाले जनाएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।